डर लाग्यो नि त अब होइन डर लाग्यो नि आमा कस्तो डर लाग्छ हाम्रो इन्टेन्सन फनी भिडियो बनाउने थियो तर यदि सेन्टिमेन्ट हर्ट भएको छ भने वी आर सरी फर इट एक्सटर्सनको एउटा एलिगेसन छ हामीलाई सो त्यो चार महिना पहिला घटेको एउटा स्क्रिनसट जसमा सोधिएको छ कति लाग्छ अनि यति लाग्छ भन्दाखेरि त्यसलाई एक्सटर्सनको प्रुफको रूपमा देखाइन्छ हामी यो भन्न मिल्दैन कि हामी एउटा मिडल क्लास फ्यामिलीबाट हो हाम्रो जब छैन हामी दिनरात लगाएर पेज चलाइरहेको छौँ तर पनि हाम्रो भिडियो किन कसैले हेरेन मन परेन हेरेन तपाईँले पत्रकारिताको इनाउन्सबाट चाहिँ कान्छे काम गर्नु भएको छ नि होइन त्यो अस्ति तपाईँले जे भन्नुभएको छ त्यही अनुसार कुरा आइरहेको छ हामीले सुनेको बजारमा त्यही हो खास तपाईँको सोचाइ तपाईँको मनमा चाहिँ पत्रकारिता भनेको के हो अब वी आर नट इन द्याट पोजिसन टु गिभ द डेफिनेसन अफ पत्रकारिता होइन जुन तपाईँ जुन सेन्समा सोध्नुभयो होइन हाम्रो नलेज पनि छैन होला यो फिल्डमा धेरै अनि प्लस हामीले आफूले आफूलाई पत्रकार पनि भन्दैन होइन लाइक वी आर बन्च अफ पिपल हु ट्राई टु बी फनी यस हु ट्राई टु बी फनी एन्ड जसले अब हामीलाई फनी कुराहरू बनाउन मन लाग्छ जेनेरेट गर्न मन लाग्छ अनि केही केही कुराहरू पत्रकारिता जस्तो देखिन्छ होला होइन तर त्यो पनि फनको रूपमा गरिएको हो जस्तै त्यो भिडियो अथवा कुनै पनि एउटा भिडियोभित्र यदि कोहीले पत्रकारको रोल खेलिरहेछ भने त्यो पत्रकारको रोल मात्र खेलिरहेछ क्या त्यो पत्रकार होइन तपाईँले जस्तो अस्तिको जुन कुरामा जुन डिस्कस भइरहेछ नि खासै यो तपाईँको भनाइ के हो खासै किन चाहिँ डिस्कस धेरै भयो किन लम्बी रह्यो त्यही अब प्रायः के हुन्छ भने जस्तै कुनै एउटा थट होइन जुन अलरेडी सोसाइटीमा भएको इस्टाब्लिस थटहरूभन्दा अलिकति फरक छ होइन सो हामी यो भन्दैनौँ कि हामी इन्टायरली राइट थियौँ अर समथिङ लाइक द्याट होइन तर वे द्याट द वे वी पर्स्युड इट कुड बी डिफ्रेन्ट जुन चाहिँ यहाँ एक्जिस्टिङ सोसाइटीमा पेनिट्रेट गर्न सक्थ्यो तर पेनिट्रेट भएन अनि त्यो कुरा बााउन्स ब्याक गर्यो त्यति मात्र भएको सर्टन सेन्समा पेनिट्रेट भएको पनि छ अब सर्टन सेन्समा भने जस्तै अब त्यो एउटा बेसिकली इन्टरटेनमेन्ट पर्पजको लागि भिडियो थियो बेसिकली रिभ्यू थियो रिभ्यू बहाना थियो तर डिस्क्लेमर अनुसार के थियो भन्दा इट वाज फर फन इट वाज फर इन्टरटेनमेन्ट मान्छेलाई हँसाउनुको लागि थियो होइन सो यु हेभ एभ्री राइट कि तपाईँले हाँस्न पनि पाउनुहुन्छ तपाईँले होइन कस्तो नराम्रो यो भनेर भन्न तपाईँ लाइक यु आर टोटली फ्री टु डु द्याट होइन इट जस्ट मिन्स कि अब जस्तै उहाँहरूले चाहिँ त्यो क्वेसन ल्याएर अब त्यो पब्लिक बनाउने कुरा चाहिँ अलिकति त्यो इट हर्ट्स कि अब त्यो कुरा हुन्छ नि किनकि त्यो राम्रो देख्दैन क्या हामीले हेर्दाखेरि किनकि आवर सोल पर्पज वाज हँसाउने मान्छे जसरी हेरोस् हाँसोस् होपफुली डिरेक्टर साहबले नै हेर्नु भएको थियो भने पनि उहाँ पनि हाँस्नुहोस् भन्ने नै इन्टेन्सन थियो हाम्रो होइन तर उहाँलाई पचेन त्यो कुरा किनकि उहाँलाई लाग्यो कि इट वाज अ स्ट्राटेजी इट वाज अ ट्याक्टिक जस्तो लाग्यो उहाँलाई होइन त्यसले गर्दा त्यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि उहाँले इन्टरप्रेट गर्नुभयो कि मेबी दिस इज अगेन्स्ट मी यो मेरो अगेन्स्ट गइरहेछ भनेर उहाँलाई त्यस्तो लागेर उहाँलाई त्यो हाम्रो इन्टेन्सन क्लियर नभएर त्यस्तो तपाईँले जुन भिडियो बनाउनु भएको छ हजुर यो हँसाउनुको लागि गरिरहेको भने इन्टेन्सन कहीँ कतै तपाईँले के अगाडि के पछाडि जोडेको भए त हुन्थ्यो होला छ नि त्यसो भए त्यसै पटकमा तपाईँ दुइटा फिल्म आएको थियो यतापट्टि चाहिँ जुन गर्नुभयो नि त्यो त उतापट्टि अर्को फिल्म चाहिँ गर्नु नसके म अनि गर्ने त एन्टायर सोच थियो जुन मुभी आउने बित्तिकै आज मुभी रिलिज भयो भोलि मुभी रिभ्यू गर्ने हाम्रो टोटल इन्टेन्सन थियो जबकि भिडियो रिलिज भएको दुई दिनपछि नै तिमीहरूलाई केस लाग्यो भनेर न्युज आएपछि कसरी इन्भाइरोमेन्ट बन्छ त नेक्स्ट विक पहिलो रिभ्यू थियो यो लाइक वी वर प्लानिङ टु यो त तपाईँले यसलाई त तपाईँले एक्सेस गर्नु गर्नुहुन्छ होला नि तपाईँको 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 गल्ती होला नि जस्तो लाग्छ नि कुन कुरा यो कुरामा चाहिँ होइन जस्तै गल्ती त कुनै एउटा पत्रकारले होइन कुनै एउटा पत्रकारले अब मेन स्ट्रिम मिडियाकै कुरा गरौँ कुनै एउटा पत्रकारले बाटो बिग्रिएको छ भनेर एउटा आर्टिकल लेखेको छ भने उसलाई पानीको समस्या छ भनेर किन लेखिनुहोस् भनेर सोध्न त मिल्दैन तपाईँले बाटोको बारेमा लेख्नुभयो भने पानीको बारेमा किन लेख्नु भएन छुवाछुतको बारेमा किन लेख्नु भएन उसले आफ्नो साइड बाटो र पानी फरक कुरा हो एक्ज्याक्टली दुईटा मुभी पनि विचार के हो भने दुईटा मुभी एकैछिन लाग्छ एउटाको विषयमा हँसाउनु भयो अर्को विषयमा हँसाउनु पर्छ हामी न्युज लेख्दा पनि गर्ने त्यही नै हो हाम्रो दुइटैको लेख्नुपर्छ त्यहाँ भएन भने हाम्रो इन्टेन्सन पनि त्यही थियो लाइक वी वर प्लानिङ टु पुट आउट रिभ्युज फर यो अहिले आइरहेको मुभीहरूको मात्र होइन क्या
पुरानो पुरानो धुम थ्री नेपाली मुभी जुन आएको छ भयो बलिदान भयो बलिदान सबै कुराहरू पुरानो मुभिजहरूदेखि हरेक हप्ता त नयाँ मुभी आउँदैन हरेक हप्ता कन्टेन्टवाला मुभिजहरू आउँदैन आज मुभी आयो न ठिक छ आज यो गर्ने भोलि छैन नयाँ मुभी के गर्ने पुरानो मुभी गरौँ त्यो एउटा फ्लो हुने थियो क्याज के सोसियल मिडियामा जुन कुराहरू लाइक मेन स्ट्रिम मिडियाले जुन कुरालाई न्युज मान्दैन तर सोसियल मिडिया अप्रुभ न्युजहरू पनि हुन्छ क्या जस्तै म बसेको बसै भए इन्सिडेन्ट भयो सोसियल मिडिया अप्रुभ न्युज त्यसपछि त्यो कुराहरू अति नै ह्युज भएपछि मिडियाहरूले कभर गरेको होला तर पहिला त फेसबुक र इन्स्टाग्राममा छ्यापछ्यापी देखिएको त्यो कुराको रिभ्यू हुन सक्थ्यो त्यसमा स्पोर्ट्सको बारेमा नट फर द सेक अफ अ मुभी अर अ सङ अर अ इन्सिडेन्ट द्याट इज ह्यापनिङ अराउन्ड फुटबल म्याच अब यदि नेपाल भएपछि इन्डिया भए भए त्यसमा रिभ्यू गर्न सक्छ जे कुरा पनि रिभ्यू गर्न मिल्छ कि त्यो फर्स्ट एउटा स्टेप चाल्ने बित्तिकै तेरो यो स्टेप गलत छ भनेर चाहिँ हामीलाई प्रहार आएको हो कि एउटा जुन अब अभियसली हुन्छ नि उहाँको चित्त दुख्यो कि त्यो कुराले होइन आम रेस्पेक्टेड डिरेक्टर ज्यूलाई त्यो पछेन किनकि उहाँलाई लाग्यो यो स्ट्राटेजी हो यो ट्याक्टिक हो जस्तो लाग्यो होला उहाँलाई पछेन त्यसको लागि हामी एक्सट्रिमली सरी किनकि मेरो इन्टेन्सन हँसाउने थियो तपाईँ हाँस्नुहोस् जसरी पनि हाँस्या भए हुन्थ्यो भने तर उहाँले त्यसको एक्ज्याक्ट अपोजिट रिस उठ्यो कि होइन रिस उठेर तैँले गलत गरिस् भने भन्नु ठिक छ गलत गरिस् उहाँलाई लाग्यो त्यो कुरा उहाँ हि इज टोटली फ्री टु से द्याट होइन तर त्यो कुरालाई चाहिँ यो इस्यु यत्रो लामोसम्म यो टाइम यत्रो लामो टाइमसम्म यत्रो ठुलो बनाउनु पर्ने कुरा केही पनि थिएन मात्र त्यही लाइक एउटा पोइन्टमा गएर के हुन्छ भने यदि मिडिया फिल्डमा एभ्री टाइम टाइम एन्ड अगेन गभर्मेन्टको इन्भेजन हुन थाल्यो भने वाट विल द स्ट्याटस अफ द मिडिया फिल्ड भन्ने क्वेसन आउँछ क्या जस्तै मैले कुनै एउटा स्टेटमेन्ट पास गरेँ अथवा कुनै एउटा कन्टेन्ट निकालेँ होइन जस्तै त्यो मेरो फ्रिडम अफ स्पिच थियो भने त्यसले मन नपराउनु उहाँको फ्रिडम अफ एक्सप्रेसन थियो क्या मजाले पाइन्छ कस्तो नराम्रो यो भिडियो वी आर नट सेइङ द्याट पिपल सुड लाइक अस फर वाट वी डिड वी आर जस्ट सेइङ कि मन पऱ्यो मन ठिक छ अहिले घटनाक्रम कहाँ पुगेछ घटनाक्रम अहिले चाहिँ जे होस् अफिसियल्स अर लाइक साइबर क्राइम डिपार्टमेन्टको साइडबाट चाहिँ एकदमै दे आर मोर इन्टु कि यो कुरा नेगोसिएसनमा एन्ड होस् बिकज द्याट वुड बी राइट वे होइन अनि सो फ्राइडे हामीलाई बोलाइएको छ नेगोसिएसनको लागि आई गेस अनि त्यसपछि किनकि अब यो कुरालाई जति ठुलो इस्यु बनाउँदै गयो त्यति नै टाइम रिसोर्सेस भ्याल्युज सबैको एउटा वेस्ट भइरहेछ कि टाइमको पनि वेस्ट तपाईँहरूसँग अथवा तपाईँ दुईजना दुई पक्ष मिल्ने कुरा भइरहेको छ कि छैन हामी त टोटली वेयर टोटली इन्टु इट हामी त प्लिज नेगोसिएट गरौँ के कुरा गरौँ अस्ति हामी टिम बुझाउँदा पनि निर्माता सङ्घको अध्यक्ष ज्यूसँग हाम्रो कुरा भएको थियो होइन अनि वी वेयर टोटली इन्टु लाइक कि हाम्रो इन्टेन्सन फनी भिडियो बनाउने थियो तर यदि सेन्टिमेन्ट हर्ट भएको छ भने वी आर सरी फर इट like we put out an statement from our official page Balls. the intention was to be humorous but if it offended or like if it hurted your sentiment we are sorry for it bhanera so we are totally on terms of negotiation mai ho hamro approach aile cyber crime course ma chai ke garnu bhayo tapai le bujheko ke cyber crime overall incident jastai hami jastai हामी एउटा पहिला एउटा मिम बेच्थ्यौँ होइन जो युट्युबमा छिर्या हो क्या सो लाइक वी आर ट्राइङ टु लेभल अप आवर ह्युमर अर अल द थिङ्स वी आर प्रड्युसिङ होइन अनि त्यसपछि त्यो कुरा गर्दाखेरि तेस्रो भिडियो एउटा युट्युब च्यानल जसको तेस्रो भिडियो अनि त्यसमा पुलिस केस लागिरहेछ होइन सो झसङ्ग त भइहाल्छ मान्छे अभियसली होइन सो वी अनपब्लिस द्याट भिडियो फर्स्ट होइन बिकज केही पनि थाहा नै छैन कि सही कि गलत हो किनभने कुनै पनि कुरा नेपालमा अलमोस्ट कन्सिक्वेन्सेस हेरे पछि थाहा हुन्छ कि सही थियो कि गलत थियो सही कुराहरू बोलेर पनि मान्छेहरूले ब्याकल्यास फेस गरिरहेको छ नि यो देशमा सबैतिर हुन्छ होइन अलमोस्ट सबैतिर हुन्छ नि होइन सो त्यसपछि लाइक वी कन्सल्टेड द लयर वी सॉ हिम द भिडियो होइन अनि त्यसपछि यो यो कुराहरूको एलिगेसन छ हामीलाई इज दिस भिडियो लाइक लफुली करेक्ट टु गो अनलाइन भनेर कन्फर्म गरिसकेपछि बल्ल त्यो भिडियो हामीले रिपब्लिस गरे अब रिअपलोड होइन हामी दुईदेखि तिनजना लयर्सहरूसँग कन्सल्ट गरेरै गरे अब त्यो कुरा हुन्छ नि किनकि हामीले पनि गर्नुभयो पछि मिले पनि त्यो गरेको छैन तपाईँहरूको चाहिँ काहीँ कतै लेनदेनमा समस्या त होइन नि होइन तपाईँहरूले सामान्य चाहिँ त्यस दिन लिएर होइन एक्सटर्सनको एउटा एलिगेसन छ हामीलाई होइन
सो त्यो कुरा कस्तो हो भने जस्तै एउटा कम्पनी रेजिस्टर भइसक्यो, एडभर्टिजमेन्ट छ, प्रमोसन्सहरू भइरहेको छ, सो इट्स अलमोस्ट बिजनेसको एउटा पार्ट इन्ट्रोड्युस गरिसक्यो कि त्यो ह्युमर पोर्टलले होइन. सो त्यो गर्न पाइन्छ होला पनि बाई ल आइगेस होइन. अब त्यो दौरान जस्तै हामी अनलाइन छौँ होइन, अनलाइन छौँ, हामीलाई इन्क्वायरिजहरू अनलाइन नै आउँछ क्या. हामीलाई एक महिनामा 12-13-20-25 इन्क्वायरीहरू आउँछ क्या, यो गर्नु पऱ्यो कसरी हुन्छ भनेर. सो त्यसरी नै एउटा इन्क्वायरी पिरतीको मिठो तिर्सना भन्ने गीत आउँदाखेरि हामीलाई आएको थियो होइन, कि यो गीत कसरी कसरी हुन्छ. सो वी प्रोभाइडेड अ बजेटिङ स्ट्रक्चर कि इफ फेसबुक दिस मच, इफ इन्स्टाग्राम दिस मच, इफ लाइक ओभरअल प्लान, एउटा सर्ट प्लान, अनि त्यसपछि फोन नम्बर कि इफ यु लाइक टु टक आउट इन डिटेल कन्ट्याक्ट अस हियर भनेर. त्यसपछि ओके थ्याङ्क्स भयो, न त्यो गीत प्रमोट भयो हामीबाट, मेबी लाइक वी कुड नट गेट इन टु कम्युनिकेसन लेटर होइन, अनि त्यसपछि न मनिटरी ट्रान्जेक्सन केही पनि भएको छ. सो वी लाइक कट अफ विथ आवर न्यू प्रोजेक्ट. सो त्यो 4 महिना पहिला घटेको एउटा स्क्रिनसट जसमा सोधिएको छ कति लाग्छ, अनि यति लाग्छ भन्दाखेरि त्यसलाई एक्सटर्सनको प्रुफको रूपमा देखाइएको छ. उहाँहरूले चाहिँ अपमान गरिएको, होच्याइएको भनेर भन्नुभएको छ, यसबिच तपाईँको धारणा के हो? जस्तै एक्टर्स अर डिरेक्टर्स अर मुभी मेकर्स होइन, अल आई एम कन्सर्न्ड अबाउट देयर वर्क होइन, आई रेस्पेक्ट द वर्क नट द वर्ड है. जस्तै डक्टरहरू भगवान हुन् तर सबै त होइन नि त, डिपेन्ड्स कस्तो डक्टर हो त. त्यो एक्टरहरूलाई रेस्पेक्ट गर्नुपर्छ तर लाइक कुनै पनि मान्छेको पर्सनल लाइफलाई औँलाइएको छैन होइन, कुनै पनि मान्छेको आई गेस इस्युजहरू जुन उसको एक्टिङ बाहेक छ, जुन उसको स्किल सेट बाहेक छ, जुन उसको आर्ट बाहेक छ, त्यो कुराहरूको बारेमा कुरा गरिएको छैन. सो आई डोन्ट थिङ्क होच्याइएको केही कुरा देखिन्छ त्यहाँ. इट्स क्लियरली त्यो डिस्क्लेमरमादेखि लिएर त्यो भिडियोमै इट्स क्लियर कि all the observations made are nothing personal, but you might yes all we are saying is you might be a good person like I don't know you were the disrespect garne haina ni ta tyako artist haru like you might be a good work person but we are just saying you might have made a bad work yeah usko acting athwa like direction athwa whatever tesma comment ho ni ta euta not usko personal life ma athwa usko interest haru athwa usko choices haru tesma ta kei pani tyo kunai chaina continue होल नेपाली इन्डस्ट्री अथवा नेपाली सिनेमा जगतलाई नै यो खिच्ने प्रयास हो अथवा मिच्ने प्रयास हो. सी थिङ्स गो रङ वेन देयर क्रिटिसिजम स्टप्स कमिङ के, मेबी सुधार्ने प्रयास हुनसक्छ होला. तपाईँहरूको अबको बाटो चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको बाटो चाहिँ अब कसरी हुन्छ होला, यो घटनाले पनि तपाईँलाई काहीँ कतै त सिकायो होला, काहीँ कतै बुझ्ने मौका पनि दियो. अफकोर्स धेरै नै बुझ्ने मौका धेरै नै सिकाइसक्यो यो बुझ्ने होइन. जसरी अब अगाडि फ्युचरमा हेर्ने हो भने अभियसली कन्टेन्ट निकाल्न छोड्ने होइन, किनकि मुभी रिभ्युज भनेको यति रमाइलो कुरा हो, रिभ्युज नै भनेको यति रमाइलो कुरा हो कि त्यसमा धेरै कुराहरू गर्न मिल्छ होइन, विदाउट कसैलाई लान्छना लाएर अथवा कसैको पर्सनल लाइफमा. त्यो कहिले अहिलेसम्म फर्स्ट भिडियोमा थिएन त्यो कुरा, इन्टेन्सन कहिले पनि छैन त्यस्तो गर्ने होइन, जे स्क्रिनमा देखिन्छ त्यसलाई इन्टरप्रेट मात्र गर्ने हो एउटा फनी तरिकामा. सो अब यो इन्सिडेन्ट भयो होइन, हाम्रो गल्ती थियो थिएन लगाएको कुरा आफ्नो, तर एउटा कन्सियसनेस चाहिँ बिल्ड हुन्छ क्या. अब चाहिँ हुन्छ नि लाइक वी विल स्टार्ट सेन्सरिङ आवर सेल्फ मोर, डज नट मिन वी विल किल आवर जोक्स, तर हाउ क्यान वी पेनिट्रेट दिस टु द मेन स्ट्रिम इन सेफेस्ट वे. यस ओके देन. अब मिलन सार दाई एकछिन दिन आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ? त्यही अघिकै हामीले टेकुमै भनेको कुरा हामी भन्छौँ कि लाइक इन्टरटेनमेन्ट पर्पजको लागि बिना कुनै प्रोपोगान्डा, हामीले बिना कुनै स्ट्राटेजी टु गिभ इन द मुभी अर द एक्टर गरेर बनाइएको एउटा अप्रोच हो होइन. अनि इट्स टोटली द अप्रोच इज टोटली टु बी ह्युमर सेन्ट्रिक एन्ड मेक पिपल लाफ. यसमा कसैलाई पनि पर्सनल एट्याक गर्ने अथवा कसैको बिजनेस नराम्रो पार्ने त्यस्तो केही पनि इन्टेन्सनहरू छैन क्या. सो मेबी लाइक अर्को एउटा कुरा के हो, जस्तै सिनेमाको सबभन्दा स्मलेस्ट सबसेटमा पर्छ होला क्या ह्युमर होइन, बिकज दे आर मुभी मेकर्स क्या. सो एउटा क्रिएटिभ फिल्डको मान्छेले होइन, अथवा एउटा क्रिएटिभ सेक्टर एउटा जनरोको मान्छेले उसकै सबसेटमा काम गरेर केही मान्छेहरूको राइट्स अथवा गर्न मिल्ने कुराहरू आई गेस दिस वुड अन्डरस्ट्यान्ड द्याट कि सिनर्जी हुन पर्थ्यो होला आई गेस. त्यही त आई मिन हाम्रो इन्टेन्सन क्लियर भएन जस्तो लाग्यो उहाँले, किनकि अब जस्तै उहाँले के भनिरहनु भएको छ भन्दाखेरि होचाइरहेछ फिल्मलाई नराम्रो बनाउन खोजिरहेछ भनेर. तर मेरो भिडियो
क्लियरली के छ भन्दा त्यो भिडियोमा मैले भनेको कुराहरूमा के छ भन्दाखेरि प्लट राम्रो छैन, स्टोरी राम्रो छैन, तर इन्टरटेनमेन्ट भ्यालु छ, इन्टरटेनिङ छ, हलबाट निस्किने बेला गाली गर्नु पर्दैन, मजा आएर निस्किन पाउँछ भनेर त्यो भिडियोमा मैले क्लियरली भनेको छु. अब त्यो कुरालाई किन कम्प्लिटली इग्नोर गरिदिनु भएको कि मैले इन्टरटेनमेन्ट भ्याल्यु छ, इन्टरटेनिङ छ, गएर हेर्दा मजा आउँछ भनेको कुराहरूलाई चाहिँ किन कम्प्लिटली वाटसअप गर्दैन. ओभरअल भिडियो कुनै पनि एउटा कन्टेक्स्टबाट होइन, हामी दुईजना कन्भर्सेसन भइरहेको छ, त्यो कन्टेक्स्टबाट एउटा स्टेटमेन्ट झिकेर मात्र बोल्यो भने द्याट साउन्ड्स अफेन्सिभ. सो ओभरअल मुभी रिभ्यूको कन्टेक्स्टबाट केही इन्सिडेन्ट्सहरू मात्र झिकेर नराम्रो देखाइएको छ क्या. जस्तै चक्कु देखायो, चक्कु देखायो, चक्कु देखायो, त्यो इन्सिडेन्ट झिकिया छ क्या. अपशब्द बोल्यो, अपशब्द बोल्यो, अपशब्द बोल्यो, मतलब यो कुरा अलमोस्ट ब्रेन वासै भइसक्यो कि त्यो मुभी रिभ्यू थियो कुनै पोइन्टमा भनेर. तपाईँलाई उहाँले के भन्नुभएको छ भने कोही कसैले चाहिँ परिचालन गरेको हो कि भनेर पनि भन्नुभएको छ, के हो तपाईँलाई सोच्न पाइयो, सोच्न पाइयो तर एक्जिबिसन लगाउन पाइएन कि. जस्तै म त कहाँ, मलाई म त पर्सनली त्यही त म किन त्यस्तो गर्छु लाइक म त मन छैन त्यस्तो. मेबी वी कुड से कि नेपाली मुभी इन्डस्ट्री डु नट वान्ट क्रिटिक्स टु सर्भाइभ. क्रिटिक्सहरूले पहिला पनि ब्याकलास खाएको केसेसहरू त छ नि होइन, होइन यसरी अनेस्टली अफ अ ह्युमरस वेमा अडियन्ससँग कनेक्ट हुन सक्ने क्रिटिक्सहरू जसलाई असर्टेन नम्बर अफ पिपलहरूले हेरिरहेको छ, दे वान्ट टु रिमुभ द्याट सेक्टर फ्रम द इन्डस्ट्री. यस्ता तत्त्वहरूलाई समाजबाट हटाउनुपर्छ. के हो त तत्त्व भनेको? ओके, तपाईँहरू सुरुमा चाहिँ प्रहरीले बताउँदा त्यहाँ उपस्थित नभएको भनेर पनि कुरा आइरहेको छ, के हो कुरा? द्याट इज टोटली फल्स. तपाईँ टाइममै जानुभएको छ. टाइम द थिङ इज सन्डे आउनु भनेर फोन आएको थियो होइन, अनि टु कन्फर्म वाट इज द टाइम मैले कल गरेँ हो होइन, अनि कल गर्दाखेरि चाहिँ कल रिसिभ भएन. सो नेक्स्ट डे अर्को एउटा मान्छे त्यहीँको अर्को एउटा मान्छेसँग फोनमा कुरा गरेर कन्फर्म गरेर अनि वी वेन्ट देयर. वी वेन्ट लेट बट हाम्रो फोनहरूको अफ थिएन, हामी प्रपर कम्युनिकेसनमा थियौँ, हामी भागेका छौँ भनेर कुनै तपाईँलाई एक दुईचोटि फोन आउँदा नउठेको कुरा त छँदैछ होइन, त्यो चाहिँ छ. तपाईँलाई फोन नउठाएको, तपाईँलाई इन्टेन्सन नउठाएको या चाहिँ त्यो तर कल ब्याक भएको पनि सिनेरियो त्यो चाहिँ होला, त्यो चाहिँ होला होइन, इन्टेन्सनली नउठाएको कसैको पनि केस छैन होइन. यु मिस कल, यु कल देम ब्याक होइन. जस्तै यो इस्यु सेटल होस् भनेर हामी भन्दा पछि कसले चाहन्छ होला क्या. अरू केही छ भन्नुभयो कसलाई? वेल, क्रिएटिभ कन्टेन्टहरूमा कहिले पनि त्यसरी अब हुन्छ नि बाधा नपुर्याएको राम्रो. अभियसली जुनै कुरा पनि मन पराउन र मन नपराउन पाउँछ होइन, अफेन्ड हुन पनि पाउँछ कि. अफेन्ड हुनु भनेको त्यो बेसिक कुरा हो कि, जो पनि एज अ ह्युमन बिइङ मेरो चित्त नपर्ने कुरा सुन्नु भनेपछि म अफेन्ड हुनु, द्याट्स नेचुरल, इट्स अ नेचुरल रियाक्सन होइन. बट इट्स अ रिस्क यु हेभ टु टेक के, बिकज कुनै पनि कन्भर्सेसन अगाडि कसरी बढ्छ, कुनै पनि एउटा डिबेट कसरी अगाडि बढ्छ भन्दा त दुईवटा क्ल्यास गरिरहेको आइडियाहरू ठोकेपछि अरू आइडियाहरू निस्किने हो होइन. जस्तै तपाईँ र म एउटा कुरामा अग्री गरिरहेछौँ भने त्यहाँ नयाँ कुराहरू केही पनि निस्किँदैन कि. मैले केही भनेको कुरालाई तपाईँले नकार्नु इम्पोर्टेन्ट हो कि, किनकि त्यसपछि म सोध्छु त्यसको बारेमा, त्यसपछि तपाईँ सोच्नुहुन्छ त्यसको बारेमा, त्यो बाटो ठुलो छ भनेर थाहा हुन्छ कि. सो अफेन्ड गर्ने रिस्क कम्प्लिटली लिनुहुन्न भन्नु चाहिँ त्यो एउटा बेसलेस कुरा हो, किनकि अफेन्ड गर्ने रिस्क सधैँ हुन्छ कि त्यो कुरा. अब जस्तै उहाँलाई अफेन्डेड हुनुभयो त डिरेक्टर साहब, मेरो भिडियोदेखि अफेन्डेड हुनुभयो, तर उहाँको कमेन्ट्सहरू जुन थियो मेरो प्रति होइन, ममा पर्सनल्ली मलाई के भन्नुभयो उहाँहरूले, म पनि अफेन्ड हुन मिल्यो नि त त्यो कुरामा, अफेन्ड हुन्छु नि त म अभियसली होइन. तर द्याट डज नट मिन कि उहाँलाई होइन बोल्न दिनुहुन्न, उहाँलाई उहाँले मेरो कुरा काटिरहनु भएको छ बोल्नै दिनुहुन्न, उहाँलाई भन्न मिल्दैन क्या. बिकज एभ्रीबडी हेज राइट टु स्पिक, एभ्रीबडी हेज देयर राइट ओपिनियन हुन्छ नि. अफेन्ड गर्नु भनेको एउटा प्रोग्रेसको चाहिँ साइन हो क्या. त्यो अर्को एउटा कुरा, जस्तै प्राय अलमोस्ट एभ्री टाइम हरेक इन्टरभ्यूमा हामीलाई समीक्षक भन्ने एउटा टर्म युज गरिरहेको छ क्या होइन. अनि वी आर नट ट्राइङ टु बी क्रिटिक्स होइन, वी आर नट भोलि गएर हामीलाई राजीव मसन्द अर एनी वेल एक्नोलेज क्रिटिक्स हुने हाम्रो गोल होइन कि. आवर गोल इज टु प्रोड्युस द ह्युमरस कन्टेन्ट. अनि फनी त्यो भिडियोमा देखिएको यो मान्छे एउटा क्यारेक्टर हो, यसले एउटा मान्छेको क्यारेक्टर प्ले गरिरहेको छ क्या. जसलाई किन एनी अदर मुभी जसलाई रिस उठ्यो भने उसले मुख छान्ने बानी रहेछ उसको अर समथिङ लाइक द्याट. जसले आफ्नो एक्सप्रेसन आफ्नो एग्रेसन अथवा आफ्नो रिस बोक्ने तरिका त्यो रहेछ. वी हेभ क्यारेक्टर्स लाइक द्याट मुभी होइन, हामीसँग ड्रग एडिक्ट क्यारेक्टरहरू हुन्छ मुभीमा. So like they are not inviting Bikriti into the society neither. They are telling what is wrong with the society.
not exactly wrong, but what's happening in the society? Yes, what's happening going in the society? What is happening? Wrong in the sense, not that person is wrong, but to like treat your way to the way. That's what happened directly. It's a door lagging, right? It's a door lagging, right? It's a door lagging, right? It's a door lagging. We are not, I'm like your quoting China, right? You got a quoting China, like, oh, every work is mehnat lagcha. Sabbe kaam haru mehnat lagcha. But we cannot get away by saying that we worked really hard for this. You have to make good work. हामी यो भन्न मिल्दैन कि हामी एउटा मिडल क्लास फ्यामिलीबाट हो, हाम्रो जब छैन, हामी दिनरात लगाएर पेज चलाइरहेछौँ, तर पनि हाम्रो भिडियो कसले हेरेन, मन परेन, हेरेन.